व्यावसायिक आइडिया त धेरै छन् तर मसँग पर्याप्त समय नै छैन भन्ने कुरा लाई हामीले यसरी यहाँ पस्केका छौँ। सबभन्दा पहिले त यस्तो विचार चयन गर्नुहोस् जुन तपाईँले जे चाहेको हो त्यससँग तपाईँको अहिलेको जीवनसँग तथा निकट भविष्यमा पनि राम्रो तालमेल होस्, किनकि तपाईँ आफ्नो समुन्नतिका लागि आफ्नो जीवनकै सबैभन्दा ठुलो सम्झौता गर्न जाँदै हुनुहुन्छ। यो भनेको स्टार्टअप, यो भनेको बिजनेस आइडिया, यो भनेको व्यावसायिक आइडिया। प्रश्न छ, म पेन्सिल्भेनिया राज्यमा बस्छु, उदाहरणको लागि यो अन्तर्राष्ट्रिय कुरा गरौँ, म पेन्सिल्भेनिया राज्यमा बस्छु, मसँग यति धेरै व्यावसायिक विचार छन् कि कुन चाहिँ छानौँ अलमलमा छु, मलाई तपाईँले यस्तो सल्लाह दिनुहोस् जसबाट मलाई विकल्प थोरै होन्, यसका साथै तपाईँले कुनै व्यवसाय सुरु गर्न र बन्द गर्न पनि मार्गदर्शन गर्न सक्नुहुन्छ। उत्तरमा यसको के आउँछ भने, जब व्यावसायिक विचार आउँछन् जान्छन् तपाईँको सन्दर्भमा आई मात्रै रहन्छन्, सबैभन्दा कठिन काम भनेको ती विचारहरूलाई थोरैभन्दा थोरैमा सीमित गर्नु हो। यहाँ मैले तपाईँका विकल्पहरूलाई परिष्कृत गर्ने सुझाव दिएको छु। आफ्नो उद्देश्यबारे विचार गर्नुहोस् सबैभन्दा पहिलो स्टेप है, यसको उत्तर त दिएँ मैले, उत्तरपछि अब अर्को कुरा, आफ्नो उद्देश्यबारे विचार गर्नुहोस्। तपाईँ आफ्नो स्टार्टअपबाट के चाहनुहुन्छ, के तपाईँ कुनै उद्योग बन्द गर्न चाहनुहुन्छ अथवा अहिलेको विचारलाई पछ्याउन खोज्नु भएको हो। यस्तो विचार चयन गर्नुहोस् जुन तपाईँले जे चाहेको हो त्यससँग तपाईँ अहिलेको जीवन तथा निकट भविष्यमा पनि राम्रो तालमेल होस्, किनकि आफ्नो तपाईँको आफ्नो समुन्नतिका लागि आफ्नै जीवनको सबैभन्दा ठुलो सम्झौता गर्न जाँदै हुनुहुन्छ। आफ्नो बाटो पहिचान गर्नुहोस्, क्लियर वे तपाईँको के हो त, यदि तपाईँ कुनै व्यवधानको बाटोमा हुनुहुन्छ भने तपाईँको अवधारणालाई सायद नयाँ लगानी तथा औद्योगिक पुँजी आकर्षित गर्न आवश्यक हुनेछ। ती विचारतर्फ लाग्नुहोस् जुन ठुला लगानीकर्ताद्वारा समर्थित छन् तथा जसले ठुला र बढ्दो बजारलाई सम्बोधन गर्छन्। आफ्नो सबैभन्दा बलियो विचारमा ध्यान केन्द्रित गर्नुहोस्। आइडिया धेरै हुन्छन् तर ती आइडियामा सबैभन्दा स्ट्रङ आइडिया के हो त्यसलाई फिल्टर गर्ने प्रोसेस पनि धेरै हुन्छन्। 8-10 पोइन्टबाट त्यसलाई फिल्टर गर्न सकिन्छ अनि त्यसलाई मार्क्स दिन सकिन्छ। मार्क्स वाइज जसले सबभन्दा राम्रो मार्क्स पाएको छ, टोटल हाई मार्क्समा आएको छ, त्यो सबभन्दा बलियो र स्ट्रङ मार्केटको हिसाबले हो। तपाईँ कुन चाहिँ विचार सबैभन्दा नवीन र तपाईँको कम्पनीको लाई दरिलो प्रतिस्पर्धी फाइदा दिन्छ भन्ने निश्चित गर्नुहोस्। त्यो एकदम आवश्यक छ। यदि विचार ती विचारहरूलाई उच्च प्राथमिकता दिनुहोस् जुन सजिलै अघि बढ्न सक्छन् अथवा बढ्छन् तथा जसका लागि तपाईँ प्रासङ्गिक स्टार्टअपको अनुभवसँग एउटा बलियो प्रबन्धन टिमलाई आकर्षित गर्न सक्नुहुन्छ। अनि त्यस्तो विचारलाई छान्नुहोस् कि तपाईँले बजारलाई सबैभन्दा तीव्र र कुशलतापूर्वक प्राप्त गर्न सक्नुहुन्छ। के तपाईँ यसमा लगानी गर्न सक्नुहुन्छ त? त्यसपछि प्रश्न आउँछ नि, त्यो सबै भइसकेपछि के तपाईँ त्यसमा लगानी गर्न सक्नुहुन्छ त? ती तमाम विचारलाई उच्च प्राथमिकता दिनुहोस् जसका लागि तपाईँ धन जोड्न सक्नुहुन्छ, तपाईँको लागि मनी कलेक्ट अथवा कहीँबाट मनी तपाईँ ल्याउन सक्नुहुन्छ। तपाईँलाई पूर्ण आत्मविश्वास हुनुपर्छ कि तपाईँ केवल मित्र तथा पारिवारिक लगानी को उपयोग गरेर पर्याप्त पूँजीकरण गर्न सक्नुहुन्छ। साथै यो सुनिश्चित गर्नुहोस् कि यो लक्ष्यले उपभोक्तालाई एउटा आकर्षक मूल्य प्रस्ताव प्रदान गर्छ जसले तपाईँको उत्पादन वा सेवालाई प्रतिस्पर्धाबाट अलग राख्छ। त्यसपछि आउँछ, के तपाईँले यसबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ त? इन्कम पनि त आउनु पऱ्यो नि, आरओआई आउनु पऱ्यो नि। मैले टाइम इन्भेस्ट गरिरहेको छु, मैले मनी इन्भेस्ट गरिरहेको छु, मैले हरेक कुराहरूमा मैले समय दिइरहेको छु। यसको लागि ती अवधारणालाई प्राथमिकता दिनुहोस् जसले उचित वित्तीय प्रतिफल दिनेछन् र तपाईँलाई बजार हिस्सेदारीको असम्भव स्तरबाट स्तर प्राप्त गर्न आवश्यक हुँदैन। अर्को शब्दमा, एउटा यस्तो आइडिया खोज्नुहोस् जहाँ तपाईँलाई खाना पस्कन बजारको कुनै कुनाको कुनै पनि कुनाको आवश्यकता पर्दैन।
तपाईसँग बाहिरी लगानी थोरै भएको हुनाले तीव्र विकास नहोला। त्यसकारण बिना विशाल पूँजीगत खर्च सुरुदेखि नै अस्तित्वमा रहन सक्षम हुनु नै मूल कुञ्जी हो। माथिका दुवै परिदृश्यबीच कारक फरक छैनन्। माथिका मैले भनेको दुवै परिदृश्यबीच फरक कारक त फरक केही पनि छैनन्। सबैभन्दा ठुलो भिन्नता पहिलोमा छ, एक नम्बरमा छ। तपाईँ बाहिरी लगानीकर्ताको समूहलाई उत्तर दिनुहुनेछ। यिनीहरूको लक्ष्य जति सक्दो चाँडो प्रतिफल लिनु हो। लगानीकर्ताले जहिले पनि लगानीको प्रतिफल छिटो आउनुपर्छ भन्छ र यसले तपाईँलाई दबाब दिन्छ, एउटा मेन्टली टर्चर तपाईँलाई दिन्छ। छिटो रिटर्न चाहियो, आरओआई चाहियो। दोस्रो परिदृश्यमा सामान्यतया तपाईँको कम्पनी बजारमा पुग्न, प्रगति गर्न, प्रतिफल दिन र नगद प्रवाहक हुन जति धेरै समय लागे पनि प्रतिफल पाइएन भनेर साथीभाइ र परिवारले त्यति अत्याउँदैनन् जति नयाँ लगानीकर्ताले औद्योगिक कम्पनीहरूले ताकेका हुन्छन्। आफ्नो आइडिया चयन गरेपछि आफ्नो समय सहसंस्थापक र अथवा कर्मचारीहरूको एउटा योग्य समूह गठन गर्ने हो। एउटा एकपटक गठन भएपछि आफ्नो व्यवसाय योजना विकास गर्नुहोस् र यसको कार्यान्वयनतिर लाग्नुहोस्। अब अन्तिममा हेक्का राख्नुहोला, विचार भनेका पैसा हुन्। विचारलाई पैसामा कन्भर्ट गर्न सक्नु भएन भने त्यो विचार नै होइन कि। यसको कार्य सम्पादनमा नै कैयौँ कम्पनी र उद्यमीहरू बन्छन्। आफ्नो नियन्त्रणमा भएका व्यापारहरू अथवा व्यापारका पक्षहरूको नियन्त्रणले तपाईँको पक्षमा ती तमाम तत्त्वलाई प्रभावित गर्छन् जुन तपाईँको नियन्त्रणमा होइन, बरु तपाईँको सङ्घर्षका अधीन हुन्छन्। तर आफ्नो नियन्त्रणमा प्रभाव दुवैभन्दा परका दैनिक मुद्दाबारे नआतिनुहोस्। साथै ती चुनौतीहरूको आनन्द लिनुहोस् जुन तपाईँको बाटोमा आउँछन्। कुनै कालखण्डमा तिनीहरूले तपाईँलाई एउटा उद्यमीका रूपमा परिभाषित गर्नेछन्। त्यस कारणले गर्दाखेरि अब तपाईँसँग समय छैन भने समयलाई म्यानेज गर्न सक्नुहुन्छ। व्यावसायिक आइडिया तपाईँको आफ्नो हो, अरूको होइन। तर समय दिइसकेपछि अब पर्याप्त समय दिनु पऱ्यो। पर्याप्त समय दिइसकेपछि बुझ्नुहोस् कि तपाईँ आफ्नो समुन्नतिको लागि जीवनकै सबैभन्दा ठुलो सम्झौता गर्न जाँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि समयको लागि यो एकदमै सोच्नुहोस्। यो काम तपाईँले गर्न हुन्छ कि हुँदैन, तपाईँको लागि हो कि होइन, तपाईँले यो गर्दाखेरि के इम्प्याक्ट पर्छ, यसको रिटर्न के आउँछ, त्यो सबै कुरा सोचेर गर्नुहोस्। आजको यो भिडियोमा खास एन्टरप्रेनर अनलाइनमा प्रकाशित भएकोबाट साभार गरिएको हो। धन्यवाद।